गरेको प्रयास हो यो हाम्रो परिवार को भन्नाले हामीले खासै केही गर्न सकेका छैनौँ उसको आशय भने हामी सबै गाउँघरलाई सबैलाई थाहा छ दुईवटा दिदीहरूको दुःख कष्ट योगदान हाम्रो परिवारमा कति रह्यो उहाँहरूकै कारणले गर्दाखेरि हामीले पढ्न सक्यौँ उहाँहरूकै कारणले गर्दाखेरि बाल लगायत मैले समेत पनि सामाजिक काममा हिँड्न चल्न पाएँ होइन अब त्यो श्री सम्पत्ति जोड्नेदेखि लिएर हामीलाई पढाउने शिक्षा दीक्षा दिने काम सबै दुईवटा दिदीहरूको मार्फतबाट हुन सम्भव भएको हो त्यो कारणले गर्दाखेरि उसले त्यहाँ बसेर त्यस्तै संस्थाहरूसँग मागजाङ गरेर एउटा अक्षय कोष अक्षय कोष भनेको साउँ त्यसको खर्च नहुने वर्ष दिनभरिमा अथवा दुई वर्षमा कति समयमा ब्याज रहन्छ त्यो ब्याजबाट चाहिँ अनि दिनदुखी गरिबहरूलाई वितरण गर्ने त्यो ब्याजबाट मात्रै साउँ चाहिँ नचलाउने त्यो ब्याङ्कमै राख्ने अब त्यसको माध्यमबाट गत एक वर्ष अथवा डेढ वर्ष अगाडिदेखि नै उसले मैले यसो गरिदिएको छु त्यो ब्याजबाट केही पैसा हुन्छ र त्यो पैसा वितरण गर्दाखेरि दिदीहरूको माध्यमबाट उहाँहरू जीवित रहँदासम्म उहाँहरूको हातबाट जीवित नरहेको भोलिपल्ट त्यही परिवारको प्रतिनिधिको तर्फबाट उहाँहरूको नाममा त्यसरी बाँध्दै जाने र त्यसको एक पैसा पनि जति उठेको छ त्यसमा पनि एक पैसा पनि दुरुपयोग नगर्ने अब हामीले पनि खर्च गर्न परिवारले पनि नपाउने र त्यसको उपन्त त्यही कामको लागि मात्रै वितरण गर्ने भन्ने खालको सुरु भएबाट त्यो चाहिँ केस केही जम्मा गरेको छु भनेको थियो त्यसपछि अहिले त्यसको केही ब्याज प्राप्त भयो ब्याज प्राप्त भइसकेपछि त्यो पनि दिदीहरूले थाहा पाउनु कसको अवस्था के छ कसो छ भन्दाखेरि दिदीहरूलाई त त्यही उखुवारीदेखि बाहेक बढी कुरो थाहा छैन त्यही उखुवारीभित्रकै मान्छेहरूमध्येबाट मध्येमा को कोलाई हेर्न जरुरी छ को कोलाई हेर्नुपर्छ भन्दाखेरि अब यसको अर्थ आगामी वर्षहरूमा अरू नै पनि हुनसक्छन् अब अहिलेको वर्ष चाहिँ हामीले तिनजना पहिचान गऱ्यौँ अब जो हामी अहिले तिनजना उपस्थित भएका छौँ र अस्ति मैले घर जाँदाखेरि प्रेम पुलामीलाई पनि कुरो राखेको थिएँ अनि मैले परिवारका सबै सदस्यलाई बोलाएको थिएँ अरू दुर्वाहरूलाई पनि बोलाएको थिएँ सुदर्शनलाई बोलाएको थिएँ श्रीरामको बाबु सरलाई खबर गरेको थिएँ उनीहरू तिनजना आइपुग्नु भ्याएनन् साँझमा मलाई बेलुका मात्रै बस्ने फुर्सद थियो फेरि भोलिपल्ट बिहानमा हिँडिहाल्नु पर्थ्यो अनि जीवनाथ वैकुण्ठ अनि त्यसपछि दण्डबहादुर खुलाल र हाम्रो बा अनि भाइ विजय यति लगभग हामी थियौँ अनि जुन छोरीहरू हुनु भइहाल्यो र यसको बिचमा हामीलाई यस्तो मान्छेहरू खोजिदिनुहोस् तपाईँहरूलाई को कोलाई दिन आवश्यक होला अब हामीसँग ठुलो रकम पनि ब्याज धेरै प्राप्त भइसकेको छैन अब त्यसो गर्दाखेरि अब यस्तो मान्छे चाहिँ को हुनसक्छ भन्दाखेरि त्यहीँकै छलफलबाट अब हाम्रो परिवारले मात्रै भएन परिवारभन्दा बाहेक हाम्रै घर परिवारभन्दा अनि खलक समेट्यो खलकभन्दा पनि प्रेमलाई पनि त्यो कुरो भनेको छु दण्डबहादुरलाई पनि भनेको छु यसरी बाहिरको मान्छे पनि राखेर सरसल्लाह गर्दाखेरि हामी जाँदा तिनजना अहिलेको लागि अहिले तिनजना पहिचान गरौँ भन्ने खालको कुरो भएर हामीले यो सुरुवात गऱ्यौँ अब फेरि अहिलेको अवस्था भनेको कस्तो छ भने अहिले चुनावको कारणले आचार संहिता छ आचार संहिता भनेको कसैले कसैलाई व्यक्तिगत रूपमा पैसा दिन मिल्दैन त्यसको चाहिँ चुनावको लागि पैसा बाँड्यो भन्ने खालको अर्थ लाग्छ त्यो अर्थ लाग्ने भएको हुनाले पनि हामीले ठुलो मास नबोलाएको अब अहिले नै त्यहाँ भइरहँदाखेरि पनि अरू मान्छेहरू गइसकेपछि मात्रै यो काम गरौँ भनेर हामी पर्खेर बसेको अब यो त
त्यस्तो गर्न सके फलानाको उनले यसो गर्यो भन्दाखेरि त हल्ला गर्ने विषय हो यो हुनुपर्थ्यो होइन तर अहिलेको समय त्यस्तो नभएको कारणले गर्दाखेरि पैसा बाँड्यो रामप्रसादले दिदीहरूको हातबाट पैसा बाँड्यो चुनावको लागि खर्च दियो भन्ने खालको यी किसिमको आरोप पनि लाग्न सक्छ त्यो आरोप लाग्ने भएको हुनाले यसलाई पारिवारिक रूपमा गोप्य नै गरौँ अब अर्को वर्षदेखि भयो भने खुला रूपमा जाउँला एउटा कुरो अर्को कुरो भनेको अहिले हाम्रो संस्था दिदीहरूको नाममा एउटा कल्याण कोष भनेर हामीले स्थापना गर्छौँ त्यो कल्याण कोष भनेको सिडिओ कार्यालयमा चाहिँ हामीले विधान बनाएर सिडिओ कार्यालयबाट दर्ता हुनुपर्छ त्यो दर्ता गर्न ढिलिया छैन अब जो दाता नै बाहिर छ दाता नआइकन अब त्यो संस्था जन्मदैन होइन त्यो संस्थाको अध्यक्ष हुनुपर्छ अथवा कार्यकारी प्रमुख नियुक्ति हुनुपर्छ अब त्यो त उनीहरू नै हुनुपर्छ त्यो हुँदा नै राम्रो हुन्छ भनेपछि उनीहरू नआइकन यो संस्था दर्ता हुन सक्दैन त्यो दर्ता हुनु नहुँदासम्म अहिले हाम्रो कुनै अहिले वैधानिक संस्था पनि भइसक्यो त्यसरी घुमाउँदा मेरो पनि कानुन संस्था गर्दै जाउँला अहिलेको अवस्थामा एघारतिर पेस भने अर्कोतिर दसैँ पनि मुखमै आइसकेको हुनाले अब अहिले नै दसैँ भन्नु भन्दा त्योभन्दा अगाडि नै गर्न सकियो भने राम्रो हुन्छ भनेर आज मात्रै त्यो नगरको व्यवस्था पनि छोराले अहिले भर्खर ल्याइदिइरहेको आज आउँदै हो र अनि छोरो चाहिँ आज बेलुका मात्रै आइपुग्ने भन्ने अब मैले भोलि बोलाउनु खोजेको थिएँ अनि छोराले हिजो फोन गर्दाखेरि म भोलि नै आउँछु भने भएर अनि प्रेमलाई मैले खबर गरेर अब राजुसँग त बिहानै कुरो भएको थियो बिहान पनि मैले यो कुरो खोलेको छैन राजुलाई ए मलाई आएर भेटाएँ मात्रै भनेको छु मैले होइन दाजुलाई खबर गर्दा पनि अब त्यो प्रेमलाई यसरी पठाइदिनु भाइ कहाँ गयो जाऊ त हेर दिदीहरूको नाममा यति गरिदिनुपर्छ पैसा भन्ने खालको कुरो त कसलाई हो अब एक खालको अब सहर बजारमा बस्दाखेरि बिल्डिङै बनाएर बस्ने अवस्था पनि छ बसिराखिया छ अब हामी पनि जस्ताकै छानौँ भने अहिलेसम्म पनि दिदीहरूलाई एउटा पक्की घर बनाएर राख्न सकिएको छैन यो चुने छानामुनि नै हामी बसिराखेका छौँ अहिलेसम्म पनि अब तै पनि अब त्यति हुँदा हुँदै पनि अब हामीभन्दा त अझै तल नसक्ने छ अझ पनि त्यसलाई माथि उकास्दै ल्याउनुपर्छ भन्ने खालको हाम्रो चिन्तन भएर अब विशेष गरेर नारायणको त्यो चिन्तन भएर त्यो कुरो हुँदै जान्छ त्यो कुरो गर्दै जाउँला त्यही पनि अब समाजलाई पनि माथि ल्याउनुपर्छ हेर्नुपर्छ दिदीहरूको हातैबाट भोलि दिदीहरूको शेषपछि गरियो गरिन थाहा छैन दिदीहरूलाई थाहा हुने कुरो भएन त जीवितै रहँदाखेरि आफ्नै हातले केही गर्न सकियो भने दिदीहरूलाई पनि एउटा सन्तोषको विषय हुनसक्छ भने अब यो सुरुवात गर्ने सुरुवात गरेका छौँ कसैले स्कुलको माध्यमबाट दिए हुन्छ स्कुलको माध्यमबाट दिँदाखेरि उनीहरूले जहाँ विद्यालय जहाँ निर्णय गर्न सक्छ त्यो निर्णय गर्न सकोस् भन्ने खालको कुरो पनि थियो तर अब विद्यालयमा दिएर अब दिदीहरूले रोजेकै मान्छेहरू त नपर्न सक्छ अरू नै पर्दिन सक्छ जो जसको हातबाट दिनु छ त्यो मान्छेलाई नि थाहा छैन र कसको अवस्था के छ भन्ने कुरो थाहा छैन भने त्यो दिनुको अर्थ पनि हुँदैन लिनुको अर्थ पनि हुँदैन लिनले पनि कसले दियो दिनलाई पनि कसलाई दियो होइन भने जस्तो त्यस्तो नहोस् भन्नको लागि अब आफ्नै चिनजानको आफ्नै गाउँघरमा जसको अवस्थालाई बढी हेर्नुपर्ने छ अब हामीमध्येमा कोही एउटा दीर्घ रोगी छौँ कोही यति मध्येमा एउटा टुरो बालबच्चा छ अझै गाँसेर हेर्दाखेरि त दिदीहरूले मलाई हुर्काएको नाताले त्यस्तै गरी म जस्तै दाइको नाति म जस्तै टुरो हो अब भीमहाजुरको कुरा गर्दाखेरि भीमहाजुरको आमाले मलाई दुध पाएको हो मलाई दुध पाएर हुर्काएको हो अब हामी सँगै हुर्केका मलाई सहयोग गरेको हो यो
बिमारले पनि त्यही ढंगले बुझ्दिनु पर्छ हैन त्यो किन यसरी आयो त भन्दाखेरि मैले दूधको भाडा तिर्नको माध्यमबाट तिर्न खोजेको र भोलि यो कुरो मतलब बुढी मान्छेलाई हेला होछु घरमा त्यो झिझो फिझो हैन कोही परिवारबाट कोही आफूबाट त्यस्तो खालको कुरो पनि नहोस् किनभने अब त्यसले गर्दाखेरि हामीलाई पनि चोट पर्छ होइन अब त्यो बुढी मान्छेलाई त्यस्तो दुःख मान्नु नपर्ने अवस्था नरहोस् एउटा सुख शान्ति होस् बिरामी हुनाले पनि श्रीमती पनि अब त्यसरी बिरामी छ होइन अब आफ्नै अवस्थामा पनि मैले अरू नै माध्यमबाट पनि बेला बेलामा गर्दै आएको हो गरिराखेको छु त्यस्तै गरी राजुको जसको कुनै रोजगारी छैन होइन श्रीमती दुर्गा रोगीको रूपमा चाहिँ जहिले पनि उछाल्नु लडिरहनुपर्छ पढिरहनुपर्छ न सर मेरो लागि के गर्न सकिन्छ कि के गरिदिनुहुन्छ भनेर बार बार मलाई त्यो प्रश्न टेक्साइराखेको छ त्यति गर्दा गर्दै पनि मैले आफूले मेरो हातबाट केही गरिदिनु सकेको छैन होइन यस्तो अवस्थाबाट कमसेकम केही भने नि धेरथोर सहयोग गरोस् भनेर गर्ने अपेक्षा राखेको हो अब अहिले हामीले गर्दाखेरि जम्मा 30,000 रुपियाँ अहिले हाम्रो त्यो बचत भएछ र 30,000 मध्येमा अब कसैलाई पनि तलमाथि नगरिकन हामीले 10,000 रुपियाँ दिने योजना बनाएका छौँ अब घरमा पनि सल्लाह हुँदाखेरि अब ज्यादै अब एउटैलाई दिँदाखेरि पनि अरू कसैले नपाउने अब चाहिँ ज्यादै थोरेर राख्दाखेरि पनि त्यसको अर्थ केही नहुने त्यो कारणले गर्दाखेरि अब त्यो तिनजनालाई अब त्यो छोराले पनि त्यही खालको भनिपठाएको अब साह्रै धेरै दिने एउटा दिन दिने कुरा पनि भएन अब त्यो साह्रै थोरै भन्दाखेरि तिनजनासम्मलाई तपाईँहरूले त्यो गाउँमा कसको अवस्था के छ त्यो तपाईँहरूलाई थाहा छ त्यो थाहा भएअनुसार तपाईँहरूले मागेर गरिदिनुहोस् भनेको हुनाले अब अहिले एउटा संस्था दर्ता नभएको अवस्था र अर्को कुरो चुनावी माहौल भइरहेको कारणले पनि यसलाई गोर्खाको रूपमा र हामीले ठुलै समारोहमा कुनै भन्ने कुराहरूलाई गर्नुपर्थ्यो होइन गर्नुपर्थ्यो र यो कारणले हामीले गर्न सकेको हो